हिजो अस्ति भोटर कार्ड बनाएकोहरूले पनि सिक्किममा भोटर पञ्चायत इलेक्सन लड्न पाउँछ त भर्खर भर्खर 8 वर्ष 10 वर्ष या 5 वर्ष अगाडि भोटर आइडी कार्ड बनिएको छ भोटर आइडी कार्ड बनियो उसको तर उसको भोटर आइडी कार्ड बनिँदाखेरि उसको सपोर्टिङ डकुमेन्ट्स देखा भन्दाखेरि नदेखाउने देखाउन नसक्ने मान्छेले पनि भोटर आइडी कार्ड बनाएको छ सिक्किममा त्यस्ता मान्छेहरू सिक्किममा प्रशस्तै छन् त्यस्ता मान्छेहरूले पनि भोटा के अरे पञ्चायत इलेक्सन लडेर पञ्चायती हुन योग्य छ त सिक्किममा त्यसबारेमा वृत्तान्त रूपले नोटिफिकेसनको आधारमा हाम्रो प्रेसिडेन्ट पेमेन्ट छुतेन साहबले तपाईँहरूलाई सबै कुरो जानकारी दिनुहुन्छ नमस्कार विशेष गरी यो नोभेम्बर 10 तारिक पञ्चायत चुनाउ हुनु गइरहेको छ सिक्किममा यो त्यो जुन पञ्चायत चुनाउ हुँदैछ जुन अहिले वर्तमान जुन चुनाउ सिक्किम चुनाउ आयोगले जुन नोटिफिकेसन जारी गरेको छ नोटिफिकेसनमा अलिकति म चुनाउ आयोगलाई अनुरोध गर्छौँ कि सिक्किमको सिक्किम सदरधारीको छोराछोरीहरू जो सिक्किम सदरबाट जन्मिएको सिवाईले मात्रै भोट लाउनु पाउँछ होइन त्यो चाहिँ तपाईँको 371 आर्टिकल एक्ट सेक्सन केले त्यो पनि सुप्रिम कोर्टको भर्डिक्ट अनुसार यो कुरालाई मध्यनजर राख्दै इलेक्सन कमिसन अफ सिक्किम जुन सिक्किमको चुनाउ आयोग छ उहाँले यो कुरालाई मध्यनजर राख्दै यसलाई तुरन्त यो नोटिफिकेसनलाई चेन्ज गरेर अनि सिक्किम सब्जेक्ट हुने अथवा नहुनेको जसको जमिनको पर्जा 52 to 1974 जमिनको पर्जाको फेदमा चाहिँ तपाईँको डेट लेखेको छ फेदमा किन त्यो मेरो पनि छ है त्यो डेट अनुसार त्यसले सिवाई पाएको हुनुपर्छ र त्यो मान्छेले चाहिँ इलेक्सन लड्नु पाउँछ र 1965 अब मा यहाँ पञ्चायत एक्ट बनिएको छ मेरोमा यो ओल्ड लसको बुक छ है यो हेर्नुहोस् यो ओल्ड लसको बुक छ योमा तपाईँको डिटेल दिएको छ ब्लक वाइज पञ्चायत वाइज डिस्ट्रिक्ट डेभलपमेन्ट अफिसर्स जम्मै छुटाएको छ र त्यसको आधारमा हो भने पञ्चायत चुनाउ चाहिँ स्वतन्त्र रूपले हुनैपर्छ राजनीतिक कुनै हस्तक्षेप छैन यो पालिको एकदमै राम्रो गर्नुभएको छ सरकारले म सरकारलाई धन्यवाद दिन्छु तर एउटा कुरामा चाहिँ सरकारलाई म अनुरोध गर्छु वर्तमान हाम्रो मुख्यमन्त्री साहबलाई अनुरोध गर्छु किनभने हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने पारा हुँदैछ पुच्छरलाई पनि फट्टै छिराइदियो भने अझै राम्रो हुन्थ्यो 80% सिक्किमिसहरू छन् है तपाईँले 80% सिक्किमिसको पक्षमा काम गर्नुभयो भने त्यो 80%मा 10-20% बिस्के पनि 60% तपाईँहरूको साथमा हुन्छ है त्यो साथमा हुनाले तपाईँलाई धेरै कुरामा सहयोग हुन्छ सिक्किमको जनता अब लाटो छैनन् बाठो छन् है बाठो हुनाले अब बाठो बनाउने काम पनि हामीले गरेकै हौँ र यो यसै कारणले गर्दाखेरि यो सङ्गठन खोलिएको यो सङ्गठन पहिले चाहिँ मैले म आफै हो अब यहाँ हाम्रो एडभाइजर साहब हुनुहुन्छ है हामी पहिले सिक्किम सब्जेक्ट अरे सेफ सिक्किम सब्जेक्ट फ्यामिली भनेर एउटा ग्रुप खोलेथ्यौँ हामीले मिटिङ पनि गऱ्यौँ त्यो चाहिँ के नेपाली साहित्य परिषद भवनमा मिटिङ गऱ्यौँ 12 जना थियो 12 जनामा तपाईँको एक सालभित्रमा चाहिँ 15-20 जना चाहिँ मा एकजना चाहिँ अब पोलिटिक्स सेन रहेछ र उहाँलाई अन्त अलिक मन परेन हामीसँग छुटेर गइगयो र हाम्रो जुन एनजिओ छ हामी कहिले राजनीति गर्दैनौँ कसै कुनै पार्टीले पनि भन्नु छैन तर गलत काम गरेकोलाई चाहिँ हामी गलत नै भन्छौँ यो चाहिँ प्रत्येक सिक्किमेकोहरूको मनमा छ र अहिले पनि यो सिक्किम सब्जेक्ट चाहिँ हाम्रो के हो भने मुटु हो सिक्किमेको मुटु हो म छैन मेरो पछि मेरो छोराछोरी मेरो नाति पलाती त्यस्तै प्रकारले हाम्रो यहाँ सिक्किमेको प्रत्येक सिक्किमेको छोराछोरीको लागि मुटु हो बाहिरको मान्छे नआइज न आऊ आउनुहोस् काम गरी खाऊ पैसा कमाऊ फर्केर जाऊ है यदि तपाईँले इलिगल तरिकाले डकुमेन्ट्स बनाएको छ भने त्यो डकुमेन्ट्स तपाईँले बुझाउनुहोस् हामीलाई बुझाउनुहोस् आज डिसी एडिसीलाई सब्मिट गर्नुहोस् र एडिसी डिसी साहबहरूलाई म अनुरोध गर्छु अबदेखि सिवाई दिँदाखेरि सिआईमा जस्तो म पेमा छुतेन शेर्पा है मेरो भर्खर मेरो बाउले मेरो पनि रेकर्ड राखेको छ माथि है तर त्यसमा चाहिँ के भयो भने पेमा थुतेन शेर्पा त ठिकै छ त्यहाँ पेमा डुडेन शेर्पा भएछ हेर्नुहोस् है उहिलेको मान्छे अब हाम्रो शेर्पाहरू अलिकति भोटिया शेर्पाको ल्याङ्ग्वेज प्रब्लम हुन्छ पेमा थुटेन हो नि बाबु नि भने त बाबु भन्यो होला है त्यसो चाहिँ डुडेन लेख्यो तर एच यु ठिक छ तर डिडियु परेछ त मैले पनि त्यो क्लेम सर्टिफिकेट निकालेको छु है अनि
अर्को कुरा चाहिँ मैले बाउको भर पनि सिओआई बनाएको थिएँ हो त्यो सिओआई अलरेडी छ मेरो र यता रिकर्डमा मेरो 1967 को रिकर्डमा सिरियल नम्बर 74 भोल्युम नम्बर 6 प्रेमलाखा है भोल्युम नम्बर 6 हो हाम्रो त्यो एरियामा चाहिँ त्यस्तो प्रकारले जम्मा 78 जना निकाले गर्छ सिक्किम सरकारले र म एउटा अनुरोध गर्छु है हाम्रो जुन यहाँ दिएको छ स्पेसल योमा तपाईँको सेक्सन केमा यो सेक्सन केले भनेको छ जति ओल्ड लसको जति नोटिफिकेसन नोटिफिकेसनहरू छ यो तपाईँले अलिक खिच्नुहोस् ल छ यो जम्मै जुन यो नोटिफिकेसन छ ओल्ड डेटमा इस्यु गरेको त्यो जम्मै लागु हुन्छ भनेर यो सेक्सन केले भनेको छ र सुप्रिम कोर्टले पनि यही सेक्सन केलाई नि कोट गरेर पठाउनु भएको यो हामीले पेमा थुतिनले बोलेको होइन तपाईँको कसैले बोलेको होइन यो चाहिँ कोर्टले बोलेको है सुप्रिम कोर्टको अनि अर्को कुरा आधार कार्ड भोटर कार्ड रेसिडेन्सी सर्टिफिकेट चाहिँ सिटिजनसिप प्रुफ हुँदैन भनेर चाहिँ यहाँ दिएको छ यो पनि खिच्नुहोस् है मैले फेसबुक पनि हालेको छौँ फेसबुक पनि हालेको छौँ है रेसिडेन्सियल सर्टिफिकेटले चाहिँ इन्डियन सिटिजनसिप प्रुफ हुँदैन भनेर भनेको छ यसको कुरा छ है अर्को आयो तपाईँको यो गुवाहाटी हाइकोर्टको भोट कार्ड आधार कार्ड अनि बर्थ सर्टिफिकेट चाहिँ तपाईँको सिटिजनसिप प्रुफ हुँदैन बर्थ सर्टिफिकेटले तपाईँको बर्थ कति उमेर पुग्यो भनेर त्यसको प्रुफको लागि दिएको तर यो मिसयुज हुँदैछ मिसयुज नहुनुको लागि र यो प्रत्येक जनजनमा यो म अनुरोध गर्छु सिक्किमको मात्रै नभएर सम्पूर्ण इन्डियाको बासिन्दालाई पनि म अपिल गर्छु यो जुन जति पनि कोर्टले दिएको आदेशहरूको पालन सबले गरौँ चाहे हाम्रो महामहिम राज्यपाल नै हुनुहुन्छ है उहाँले पनि यो कुरालाई लागु गर्नुहोस् किनभने 371 संरक्षण होइन प्रोटेक्सनको दिनको लागि हाम्रो महामहिम राज्यपाल साहबलाई यहाँ यसो तपाईँको के भन्छ चौकीदार जस्तो राख्नु भएको है त्यसलाई भायोलेसन गर्नु भएन अर्को कुरा यो कुरा भयो है मैले भनिहालेँ यो सिटिजनसिप प्रुफ हुँदैन यसको आधारमा भोट लड्नु सिक्किममा पाइएन र म हाम्रो चुनाव आयोग सिक्किम कमिसनरका अहिलेका वर्तमान अध्यक्ष श्री केस लेप्चाज्यूलाई म अपिल गर्छु उहाँले मैले फोन लगाएको फोन उहाँले रिसिभ गर्नु भएन र उहाँले भन्नुभएको थियो अन्धो गोलाईमा मेरो अफिस छ उहाँ आउनुहोस् भनेर तर मैले भेट्ने चान्स पनि पाएको थिएन र हामी एउटा मेमोरेन्डम पनि चलाउँदैछौँ र मेमोरेन्डममा जो छ त्यो हामी उहाँले बुझाउँछौँ र ओल्ड लसमा जे छ सब बुक्स पनि छ यो तपाईँको अहिले ओल्ड लसको यो हामीले बुकलेट बनाएको है यो हामी 10 कपी बनाउँछौँ र यसमा हामी मुख्यमन्त्री पनि चलाउँछौँ किनभने यो हामीले बनाएको हो यसमा हाम्रो एक्स चिफ सेक्रेटरी सोनमङ्गी साहबले मलाई एकदमै उहाँले जेरक्स गरेर राम्रो प्रकारले प्रिन्ट गरेर दिनुभएको र यो चाहिँ आफै बुकलेट बनाएको र अब यो 10 बनाएर चाहिँ हामी मेन मेन मान्छे दिन्छौँ र यो चाहिँ मिडिया कर्मी साथीहरूलाई पनि म तपाईँहरू यो लानुहोस् है यो तपाईँले लाँदा हुन्छ किनभने हामीले बोलेको होइन यो त कोर्टले भनेको कुरा हो सरकारलाई हामी नरम बनाउने छैन किनभने सरकार हाम्रो सरकारमा बस्ने मुख्यमन्त्री हाम्रो सिक्किम प्रेमी हो होइन त्यस्तै प्रकारले यहाँका प्रत्येक मन्त्रीहरू हाम्रो मान्छे हुन् अब परिवर्तन संसारको नियम हो परिवर्तन गर्नैपर्छ हुन्छै हुन्छ अब कसले मेरो कुरामा कतिले मन पर्छ कतिले मन पर्दैन अब मन नपर्ने मान्छेले म केही भन्नु पनि छैन हो अब मन पर्ने मान्छेले पनि मसँग टाँच्नै छ पर्ने पनि छैन काम हामीले आफ्नो आफ्नो तरिकाले गर्छौँ र कसैले नराम्रो भन्नु पनि छैन तर अधिकार चाहिँ हामी दिन सक्दैनौँ बाहिरको मान्छे आएर काम गर खाऊ है हाम्रो त्यति हो त्यो मान्छेहरूको यदि उनीहरूको माथि अन्य अत्याचार भएको छ भने त्यो चाहिँ हामी सहन गर्दैनौँ तर कसले जसले काम लाएर उसको कामको भुक्तान गरेन भने त्यो चाहिँ अन्य हो किनभने काम गरेपछि उसको भुक्तान पाउनु पऱ्यो नि त होइन फोकटमा कसैले काम गर्दैन त्यसले गर्दाखेरि कामको लागि सिलसिलामा आएको हुन्छ काम गर फर्क भन्नु चाहिँ यति छ मेरो है र अर्को कुरा आयो जसले फेक सिओआई बनाएको छ फेक सिओआई बनाएपछि सुप्रिम कोर्टको भर्डिक्ट छ सुप्रिम कोर्टको भर्डिक्ट छ यो भर्डिक्ट मैले देखाउँदैछु यो तपाईँको सुप्रिम कोर्ट भनेपछि अब भारतको सबैभन्दा ठुलो होइन एकदम उच्च पद हो नि त एउटा संवैधानिक एउटा भनौँ भने अब 8-9-10 जज चिफ जस्टिसहरू हुनुहुन्छ उहाँले नै यो फैसला दिएको र फेक सिओआई भएको मान्छेले उसको भोट काटिन्छ उसको रासिन कार्ड काटिन्छ
अर्को कुरा तपाईको के रे तपाईको प्रॉपर्टी सीज गर्नुपर्छ अथवा अब प्रॉपर्टी सीज गर्दा त पाप लाग्छ होला उलाई एक महिनाको टाइममा बेच्नु पर्यो उले उहाँले बेच्नु पर्छ है फेरि म चाहिँ बाघ हो म कसैले चलाउँदिन भने बाघ चाहिँ तपाईको र हात्ती चाहिँ कमिलाले चिल्ला पनि मर्छ रे नि भुसनले टोक्दा कमिला के रे तपाईको हात्ती चाहिँ रुन्छ रे भुसनले टोक्दा हात्ती रुन्छ रे कमिलाले टोक्दा मर्छ रे त्यस्तो चाहिँ नहोस् हैन र भन्दै म जति हाम्रो सिक्किममा त्यस्तो प्रकारले बनाएको फेक सिवाई भएको दाजुभाइहरूलाई म अनुरोध गर्छु तपाईँले फेक सिवाई बुझाउनुहोस् र तपाईँको बुझाएको प्रपर्टी तपाईँले किनेको प्रपर्टी सम्पत्ति कसैको नाममा सार्दा हुन्छ अथवा सिक्किमकै कसैको नाममा सार्दा हुन्छ है अनि अर्को कुरा यो कुरा भन्दा भन्दै अब अर्को कुरा पनि भन्नु कर लाग्यो मलाई यहाँ सिक्किममा चाहिँ राजाको टाइममा 69 चाहिँ छोरी चेली बाहिरकोसँग विदेशीसँग बिहे गर्यो भने उसको नेसनलिटी पनि विदेशी नै हुनेछ है अब अहिले पछि यो हाम्रो यहाँ अहिले हुन्छ वकिल नि म्याडमहरूले केस गरेर उनीहरूको जिउसम्म चाहिँ अब इन्डियन हो भने चाहिँ जिउसम्म चाहिँ त्यो प्रपर्टी उनीहरूले पायो उनीहरूले इन्जोय गर्नु पायो है इन्जोय गर्नु पायो त्यहाँबाट उता चाहिँ त्यो फेरि यता ब्याक हुनु पऱ्यो सरकारमै ब्याक हुनु पऱ्यो र म अझै यहाँ तपाईँको यो छ एउटा कानुन छ एरिया पञ्चायत इन सिक्किम नोटिफिकेसन यो उयो निएको छ है यसको यो पञ्चायतको त अलिकति भनिदिइहाल्नु पऱ्यो पञ्चायत चाहिँ जति सक्दो चाहिँ एसएससी र सिवाई नै हुनुपर्छ र म यो चुनाव आयोग हाम्रो सिक्किम चुनाव आयोगलाई म अनुरोध गर्छु तपाईँले झट्टैभन्दा झट्टै एसएससी र सिवाई चाहिँ कम्पलसरी हुनुपर्छ भनेर एउटा नोटिफिकेसन जारी गरिदिने म तपाईँलाई अनुरोध गर्छु यो मिडिया मार्फत है र हामीले अब कतिवटा मेमोरेन्डम चलाएकै छौँ र मेमोरेन्डम चलाउँदा चलाउँदा पनि अब सरकारलाई पनि दबाउ पर्छ होला होइन प्रेसर त पर्छै पर्छ अब जनताको प्रेसर सरकारले थाम्नै पर्छ त्यति जनताले पनि प्रेसर लाएन भने त अब फेरि सरकार पनि बनिँदैन नि त सरकार बनिएपछि जनताको प्रेसर पर्छ जनता यसैले गर्दाखेरि यो जुन नोटिफिकेसन छ अहिलेको जुन वर्तमानमा निकालेको त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर कम्पलसरी एसएससी अरू सिवाई यदि आफ्नोमा सिवाई छ भने बाउको एसएससी देखाउनु एउटा नोटिफिकेसन जारी गरियो भने राम्रो हुन्थ्यो जस्तो मेरो मनमा लाग्यो र म तपाईँलाई अनुरोध गर्छु मिडिया मार्फत म मिडियाको साथीहरूलाई अनुरोध गर्छु तपाईँहरूले यसलाई अलिकति व्यापक रूपमा है अलिकति तपाईँको पेपरतिर पनि निकालिदिने र प्रचार पनि भएको जस्तो हुने र अनि यो छ तपाईँको है जुन 1969 राजाको टाइममा बनिएको कानुन हो यो यसमा चाहिँ भोटमा नाम आउँदा पनि सिक्किम सोचे चाहिन्छ होइन भने यो चाहिँ अहिलेसम्म तपाईँको होम डिपार्टमेन्टले डाइरेक्ट दिल्लीको कानुन सिक्किममा लाउन सकिँदैन किनभने यहाँ एसेम्ब्लीमा बिल पास गर्नुपर्छ यो चाहिँ एसेम्ब्लीमा बिल पास हुनुपर्छ बिल पास गरेर मात्रै नोटिफिकेसन जारी हुन्छ जबसम्म नोटिफिकेसन जारी हुँदैन तबसम्म यही कानुन लागु छ र अहिलेसम्म यही कानुन लागु भएको छ मधुरो छ है यो मधुरो छ यो तपाईँहरू लाँदा हुन्छ यो है तपाईँ लानुहोस् है अर्को कुरा आयो बर्थ सर्टिफिकेट बर्थ सर्टिफिकेटमा पहिले नेसनलिटीबाट लेख्छ नि है तपाईँलाई थाहा छ होइन मिडिया अब भाइलाई त्यो चाहिँ हामीले मेमोरेन्डम तिनपल्ट चलाउँदाखेरि सरकारले चेन्ज गरे गर्नुभएको छ अनि यहाँ भनेको छ रेजिस्टर है जस्तै विथ प्लेस अफ अक्रेन्स अफ द इभेन्ट फर्दर द बर्थ नेसनलिटी बर्थ एन्ड सर्टिफिकेट इस्यु बाई द रेजिस्टर्ड बर्थ एन्ड डेथ विल नट बी प्रुफ अफ नेसनलिटी अफ दि पर्सन भन्यो बर्थ र डेथ अथवा कुनै पनि रेजिस्टरमा चाहिँ त्यो मान्छेको चाहिँ राष्ट्रियता प्रमाण गर्दैन भनेर भन्दैछन् यो कुराले सबले ध्यान दिनु पर्यो र विशेष गरी हाम्रो सिक्किमको बारेमा रुल नम्बर 44 के हो भन्दाखेरि रुल नम्बर 44 बुक्स नै मैले भने रुल नम्बर 44 चाहिँ जो हाम्रो यहाँ नानीहरू चाहिँ अब पढेर रेडी हुँदैन तबसम्म बाहिरको मान्छेले काम गर्नु पाउँछ बाहिरको मान्छेले आएर काम गरे गर्छ र हाम्रो मान्छे रेडी जब सिक्किम सदर भएको नानीहरू चाहिँ रेडी हुन्छ तयारी हुन्छ डक्टर पढेर इन्जिनियर पढेर लायर पढेर
तयारी भएपछि बाहिरको मान्छे ब्याग यो रुल नम्बर 4 एलडीसी यूडीसीले मात्र होइन आईएएस आईपीएस आईएफएस पनि लागू हुन्छ अनि यो ठुल्ठुलो कम्पनी छ नि बाहिरबाट आउने कम्पनी पैसाका लागि मात्रै के तपाईँको एग्रिमेन्ट गर्यो यहाँको नानीहरूको भविष्य नहेरिकन एग्रिमेन्ट गरेको छ पहिलेको सरकारहरूले अब अलिअलि त दिनैपर्छ होइन त्यसले गर्दाखेरि त्यो अलिअलि अन्यायै भएको छ हाम्रो नानीहरू पनि सक्षम छन् हाम्रो यहाँको सिक्किमिस है दाजुभाइहरूको नानीहरू पनि सक्षम छन् चाहे जुनै थरमा होस् एकदमै सक्षम छन् पढाइ लेखाइ गरेको त्यसले गर्दाखेरि त्यो रुल नम्बर 4 प्रत्येक बाहिरबाट आउने नै लागू हुन्छ अनि प्लेन मेनलाई सिक्किममा जमिन किन्ने एलाउड छैन त्यसले गर्दा यो आरसीबाट जमिन किन्ने छ भने यो चाहिँ तुरुन्त खारिज हुनु पऱ्यो किन आरसीले यो आरसी हाइकोर्टको बडी हो अगर भनौँ भने यहाँ चाहिँ तपाईँको सिक्किम सद रेगुलेसनले पनि भन्छ कि बाहिरको मान्छेले सिक्किम सदरको जुन आधारमा जमिन किन्नु पाउँदैन मतलब यहाँको सिक्किम सदरको आधारले पाउँछन् बाहिरको मान्छेले आरसीको आधार लिएर अब आरसी पनि के छ भने बट त्यो तपाईँको लोकल ट्याक्स छ नि लोकल ट्याक्स लोकल ट्याक्समा यो साइटमा चाहिँ यो साइट पनि प्रिन्टेड हुन्छ 1978 छ भने यहाँ 61, 72 यस्तो गफलाबाजी भएको छ अनि हाम्रो त्यो चाहिँ तपाईँको पञ्चायत महोदयहरूले पुलिस आइबीहरूले एसडिएमहरूले पहिले नहेरिकन कतिको कन्सिडर भएको छ यो चाहिँ एकदम गलत छ 95% आरसी सिक्किममा इस्यु गरेको टोटली गलत छ 450 फेमिलीले मात्रै पाउनुपर्ने हो तर यहाँ त अहिले झनै नै 12-13 हजारले आरसी इस्यु गरेको छ अनि 95% आरसी इस्यु गर्दा आरसी चाहिँ इलिगल हो भनेर म ठोकेरै भन्दैछु अब बाहिरबाट काम गर्न आयो काम गर पैसा कमाऊ यदि तपाईँले अन्य अत्याचार भयो भने हामीलाई भन्नुहोस् है तर अन्य अत्याचार पक्का भएको हुनुपर्छ है फेरि फोकटमा मलाई त अन्य भयो पैसा दिएन फलाले भएर कम्प्लेन गऱ्यो भने चाहिँ भरे जाँच गर्दा चाहिँ उल्टा भयो भने फेरि आफै पोस्छ नि खोरमा होइन कानुन दुई धारा हुन्छ नि दुई धारे तलवार भनेर फेसबुकमा निस्किरहेको छ नि त्यस्तै हो नि र मैले यो रुल नम्बर 4 भनिहालेँ भने रुल नम्बर 4 चाहिँ त्यस्तो हो त्यो चाहिँ तपाईँको सुप्रिम कोर्टको भर्टिक जुन एरर सुरेन्द्र प्रसादको केसमा भएको हो सिक्किमको चाहिँ यो ओल्ड ल चाहिँ सेक्सन केले मतले थामिएको छ त्यो केले अनुसार चाहिँ यो रुल नम्बर 4 त्यसमै आउँछ भनेपछि त यो तपाईँको जुन यो छ नि यो चुनाव आयोग सिक्किमको यो त तपाईँको 69-75 इस्यु यही नोटिफिकेसन आउट गरेको छ त अनि यसले किन लागू नगरेको भण्डारी साहबले मात्रै सिक्किमको लागि सोचेको थियो कि जसको पनि बोर्डर लिस्टमा नाम आउँछ त्योभन्दा अगाडि चाहिँ सिक्किम सदस्य एकदम कम्पलसरी हुनुपर्छ भनेर भन्नुभएको थियो तर उहाँको एक दुईजना सोसी भुसेले चाहिँ अलिक पारे बिगारेको तर भण्डारी साहब एकदम ठिक मान्छे हो किन उहाँ सिक्किमको लागि सोच्ने मान्छे हो र उहाँलाई म मेरो मरणोपरान्त पनि उहाँलाई म श्रद्धाञ्जली र मनमा उहाँको प्रति मेरो श्रद्धा छ है यसै कारणले गर्दाखेरि यो जुन आजको विशेष यो प्रेस कन्फरेन्स गर्नुको लागि हो र हाम्रो सङ्गठन कसैले दबाएर कसैले ढालेर बढ्ने सङ्गठन होइन अनि हाम्रो सिक्किम मूलवासी सुरक्षा सङ्गठन सिक्किमेप्रति भावना राखेर काम गर्ने राजनीतिमा प्रेरित हुँदैन हामी बाटोमा गएर धर्ना दिँदैनौँ अनि कसैलाई अब त्यो यदि गलत हुँदैछ भने सरकारको मान्छेसँग तालमेल राखेर काम गर्छौँ हामी अनि कसैले सम्झाउने काम पनि गर्छौँ हामी तपाईँले कोही गलत काम गर्दैछ भने गलत काम नगर्नुहोस् है सिक्किमको कानुन यस्तो छ भने बुझाउने काम हाम्रो हो किनभने जो फाल्टो मान्छे आएको छ उसले त्यो गर्नु खोज्दैछ भने सम्झाउने त हाम्रो काम हो नि त होइन त्यो बुझेपछि उहाँले पनि त्यो गलत काम त गर्दैन नि त अब पहिले जो गलत भयो सो त्यो गलतलाई सुधार्ने काम सबै सिक्किमेसहरूको जिम्मेवारी हो यहाँ कुर्की मुर्की देखाएर बल ताकत देखाएर हुँदैन यहाँ चाहिँ एक्लै अर्कोलाई सम्झाएर बुझाउन सक्यो भने कानुन तर्मा गयो भने कानुन पनि डर हुन्छ नि त मान्छेलाई कानुनदेखि बाहिर कोही जानु भएन र कानुनलाई हातमा राखेर हामी सबै सिक्किमेली जति मिलेर काम गरौँ भन्ने म आह्वान गर्दै आजको प्रेस मिडिया साथीहरूलाई धेर भन्नु छैन तपाईँहरूले यसलाई व्यापक रूपमा अलिकति प्रचार गरिदिने है र सिक्किमको प्रत्येक सिक्किमेले पनि यसलाई प्रचार गरिदिने अब मिडियावालाले त अब उहाँले जहिले पनि हामीले बोलाए तुरुन्तै आउनुहुन्छ है आज म फर्स्ट टाइम यो सिक्किम मूलवासी सुरक्षा सङ्गठनको फर्स्ट हाम्रो प्रेस कन्फरेन्स हो
सेप सिक्किम सर फ्यामिलीमा हुँदाखेरि एकताल गरे है एकताल गरे त्यहाँबाट तिन साल पछि एकताल दुईताल भयो र अब यो घरिघरि हामी मिडियामा आउँदैनौँ र मिडियामा आउने चाहिँ राजनीतिक रोटी सेक्नेहरू मात्रै आउँछ हामी चाहिँ अब घरिघरि नआउने र यति भन्दै म अझै एकताल म चुनाव आयोग श्री केएस लेप्चा साहबलाई म अपिल गर्छु नोटिफिकेसन अलिकति चेन्ज गरेर सिक्किम सब्जेक्ट र सिवाईलाई नै इम्पोर्टेन्ट दिए म हजुरप्रति ठुलो सिक्किम र सिक्किम मूलवासीहरू तपाईँपट्टि र सिक्किम सरकारप्रति ठुलो एकदम कृतज्ञ हुने थिएँ भन्दै आजको यो जुन प्रेस कन्फरेन्सलाई यहीँ शेष गर्न चाहन्छु धन्यवाद